Hello everybody, it's me Pradeep Sharma, Agriculture Instructor, Sri Uday Secondary School. Today I am here to present agronomy subject, its introduction and importance. Okay, let us start today's class. भाइ बहिनीहरू, आज म हजुरलाई एग्रोनोमी भन्ने विषय अर्थात् प्रिन्सिपल अफ एग्रोनोमी भन्ने विषयको यो सब्जेक्टको पुरा नाम हो है। हामीले चाहिँ सिम्पली छोटकरीमा भन्नु पर्दाखेरि एग्रोनोमी भनेर यो विषयलाई हामीले बुझ्न सक्छौं। एग्रोनोमी अर्थात् यसलाई नेपालीमा बाली विज्ञान भनिन्छ। बाली विज्ञान। आज म हजुरहरूलाई एग्रोनोमी सब्जेक्ट सुरु गर्न जाँदैछु। सबैभन्दा पहिला युनिट 1 बाट हामी सुरु गरौँ। युनिट 1 मा हाम्रो युनिट 1 मा इन्ट्रोडक्सन अफ एग्रोनोमी छ। अर्थात् हामी यस टपिकमा रहेर एग्रोनोमी भनेको के हो, एग्रोनोमी केसँग रिलेटेड छ है, अनि एग्रोनोमीको चाहिँ नेप्लिस कन्टेक्स्टमा चाहिँ इम्पोर्टेन्स के छ, अनि एग्रोनोमी र अदर साइन्सहरु बीच हैन कस्तो खालको रिलेसनशिप छ भनेर हामी यसमा चाहिँ कुरा गर्छौं। एग्रोनोमी अर्थात् बाली विज्ञान हैन, यो चाहिँ बाली भन्ने विषयबाट है हामीले के गेस गर्न सक्छौं भने हामीले लगाउने बालीहरु यानी कि क्रप्सहरु जुन चाहिँ हामीले प्लान्टेसन गरिन्छ, प्लान्ट गरिन्छ, ग्रो गरिन्छ, त्यससँग सम्बन्धित कुरा हो है। यसलाई चाहिँ कसरी हामी वैज्ञानिक तरिकाले हैन लगाउने, यसको लगाउने सही तरिका के हो, के गर्यो भन्दा हामी चाहिँ बढी उत्पादन लिन सक्छौं भन्ने कुराहरु रहेको हुन्छ। र एग्रोनोमी हाम्रो एग्रिकल्चर साइन्सको है ब्रान्च हो एउटा। यसभित्र हामीले अध्ययन गर्ने विषयहरु धेरै हुन सक्छ। एग्रिकल्चर भित्र मात्र एग्रोनोमी नभएर एग्रिकल्चर भनेको चाहिँ यो एउटा ब्रोड टर्म्स हो हैन। यसभित्र एग्रोनोमी हुन्छ, हर्टिकल्चर हुन्छ, एग्री इन्जिनियरिङ हुन्छ हैन, प्लान्ट प्रोटेक्सनको कुराहरु हुन्छ, एग्री इकोनोमिक्स हुन्छ, धेरै कुराहरु हुन्छ। आज हामी एग्रोनोमीको फर्स्ट क्लासमा छौं। त्यसकारणले गर्दा म सबैभन्दा पहिला एग्रिकल्चर को डेफिनेसन सँगसँगै एग्रिकल्चरको इम्पोर्टेन्स हैन, एग्रोनोमीको डेफिनेसन अनि यसको मिनिङको बारेमा म बताउने छु। भाइ बहिनीहरु, सबैभन्दा पहिला यो वर्ड है एग्रोनोमी हैन, अब एग्रोनोमी भनेको के हो त, यसको परिभाषातिर हामी लागौं। एग्रोनोमी इज अ ब्रान्च अफ एग्रिकल्चर साइन्स। यो एउटा एग्रिकल्चर साइन्सको ब्रान्च हो, शाखा हो, which deals with principles and practices of field crop production है। यो चाहिँ हाम्रो field crop production सँग रिलेटेड छ। हामीले फिल्डमा लगाउने क्रप्सहरु हैन, यसको प्रिन्सिपल, यसको प्र्याक्टिस सँग रिलेटेड हो है एग्रोनोमी। फेरि पनि म एग्रोनोमीको डेफिनेसन म यहाँनिर भन्दै छु। एग्रोनोमी इज अ ब्रान्च अफ एग्रिकल्चर साइन्स व्हिच डिल्स विथ द प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ फिल्ड क्रप प्रोडक्सन। पक्कै पनि एग्रोनोमी भन्ने विषय चाहिँ केसँग रिलेटेड रहेछ त भन्दा फिल्ड क्रप प्रोडक्सन गर्ने सँग रिलेटेड रहेछ हैन। बाली उत्पादन गर्ने
सँग सम्बन्धित कुराहरू एग्रोनोमीभित्र अध्ययन गरिन्छ। एग्रोनोमी इज मेनली बेस्ड अन following basis principles: sustainable agriculture, agrometeorology, soil tillage, water conservation, plant nutrition, manure, fertilizer, conservation, etc. भन्नुको मतलब अब यो क्रप प्रोडक्सन गर्नको लागि, बाली उत्पादनको लागि के कुराहरू आवश्यक पर्छ, आधारभूत कुराहरू के हुन्छ, ती सबै कुराहरूको बारेमा हामीले एग्रोनोमी सब्जेक्टभित्र अध्ययन गर्छौँ। भन्नुको मतलब कुनै क्रप्स प्रोडक्सनको लागि एज अ इक्जाम्पल, फर इक्जाम्पल हैन, हामीले राइस प्रोडक्सन गर्दैछौँ, धान खेती गर्दैछौँ भने अब धान खेतीको लागि आवश्यक पर्नेहरू कुराहरू के हुन सक्छ त, जस्तै पानी आवश्यकता पर्छ, पानी के कति मात्रामा चाहिन्छ, कहिले लगाउने, कति चाहिन्छ हैन, यो कुराहरू भयो। अनि पानी कहिले चाहिँ कटाउने हैन, अनि त्यस्तै गरी झारपात व्यवस्थापन कसरी गर्ने, कहिले गर्ने, अनि त्यसको लागि मलखाद कति चाहिन्छ, कति मात्रामा राख्ने, मलखाद किन राख्ने हैन, अनि त्यस्तै गरी रोगकिराहरूको व्यवस्थापनको कुराहरू, त्यस्तै गरी त्यसलाई काट्ने कुरा कहिले पाक्छ हैन, पाकेको कसरी थाहा पाउने, कसरी काट्ने, त्यसलाई चाहिँ थ्रेसिङ झाट्ने कसरी, त्यसलाई स्टोरेज थन्काउने कसरी, यो सबै लगाउनेदेखि लिएर खेतको जोताइदेखि लिएर कुनै बिउ छर्ने, बिउ रोप्ने हैन, गोडमेल गर्ने, हेरचाह गर्नेदेखि लिएर थन्काउने बेलासम्मको यी सबै कुराहरू हाम्रो एग्रोनोमीभित्र अध्ययन गर्नुपर्ने हुन्छ। यसरी भाइ बहिनीहरू मैले हजुरहरूलाई भनिसकेँ, एग्रोनोमी भनेको एग्रिकल्चरको एउटा चाहिँ शाखा हो, एग्रिकल्चर साइन्सको हैन, कृषि विज्ञानको एउटा शाखा हो हैन। भन्नुको मतलब अब हजुरहरू चाहिँ यो पहिलो पटक एग्रिकल्चर साइन्स पढ्दै हुनुहुन्छ, त्यस कारणले गर्दा म हजुरहरूलाई एग्रिकल्चरको बारेमा पनि केही कुराहरू बताउँछु हैन। एग्रिकल्चर अर्थात् सामान्य तरिकाले भाषामा हैन हामीले कृषि भनेर बुझ्न सक्छौँ हैन। यो एग्रिकल्चर वर्ड चाहिँ हैन, यो शब्द एग्रिकल्चर वर्ड हैन ल्याटिन वर्डबाट आएको हो यो हैन, एगर र कल्चरा हैन, एगर हैन, एजीईआर एगर, यो दुईवटा हैन, एगर र कल्चरा, यो दुईवटा ल्याटिन वर्ड मिलेर चाहिँ एग्रिकल्चर बनेको छ। भन्नुको मतलब यसको चाहिँ एगरको अर्थ हैन सोइल, कल्चराको अर्थ मिनिङ कल्टिभेसन हैन, सोइल कल्टिभेसन, सोइलसँग रिलेटेड, सोइलमा रहेर हामीले चाहिँ माटोलाई आधार मानेर जे जति कुराहरू उत्पादन गर्छौँ हैन, माटोसँग सम्बन्धित कार्यहरू गरिन्छ हैन, माटोमा कुनै एक्टिभिटीहरू गरिन्छ, यो सबै कुराहरू चाहिँ एग्रिकल्चरसँग रिलेटेड छ। द वर्ड एग्रिकल्चर कम्स फ्रम द ल्याटिन वर्ड एगर मिनिङ्स सोइल एन्ड कल्चरा मिनिङ्स कल्टिभेसन है, यो हो हाम्रो एग्रिकल्चरको मिनिङ हैन। It is a very broad terms which include crop production, animal husbandry, dairy science, agriculture chemistry, soil science, horticulture, agri-economics, agri-engineering, botany, plant pathology, extension education, entomology लगायतका धेरै ब्रान्चेसहरूको बारेमा एग्रिकल्चरभित्र स्टडी गरिन्छ है। एग्रिकल्चर त्यस कारणले गर्दाखेरि धेरै विषयवस्तु एग्रिकल्चरले समेट्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भनेको हो, यो चाहिँ एउटा ब्रोड टर्म हो भनेर भनेको हो है। यसभित्र चाहिँ विस्तृत कुराहरूको बारेमा अध्ययन हुन्छ। हामी एग्रोनोमी भनिसके पछाडि एग्रोनोमी भन्ने विषयमा यो चाहिँ एग्रिकल्चरको ब्रान्च हो हैन। हामी क्रप प्रोडक्सन भन्ने एग्रिकल्चरको ब्रान्चभित्र छौँ। एग्रोनोमी सब्जेक्ट भनेको क्रप प्रोडक्सनको हैन लाइन हो। ओके, अब एग्रिकल्चरको मिनिङ मैले हजुरहरूलाई भनिसकेँ। अब एग्रिकल्चरको डेफिनेसन यानी कि अब यसलाई चाहिँ परिभाषा दिनु पर्दाखेरि चाहिँ कसरी दिने है, एग्रिकल्चर के हो हैन, कृषि भनेको के हो भन्यो भने एग्रिकल्चर इज एन आर्ट, साइन्स एन्ड बिजनेस अफ प्रोड्युसिङ लाइभस्टक एन्ड फूड क्रप, फिल्ड क्रप फर लिभिङ एन्ड अर्निङ इकोनोमिक है। यो चाहिँ आर्थिक उपार्जन गर्नको लागि, जीविकोपार्जन गर्नको लागि कृषि व्यवसाय गर्ने हैन, यो एउटा विज्ञान
कला अथवा व्यवसाय हो। कृषि भनेको के हो त भन्दा हाम्रो जीविकोपार्जनको लागि गरिने जति पनि कार्यहरू हुन्छ अथवा आर्थिक फाइदा लिनको लागि जति पनि गरिने कार्यहरू हुन्छ, चाहे त्यो हामीले पशुपालन गरौँ, चाहे त्यो हामीले खेतीपाती गरौँ, हैन, यो सबै खालको एक्टिभिटीहरू एग्रिकल्चरसँग रिलेटेड छ। त्यही नै कृषि हो। हामीले सजिलो भाषामा सजिलरी बुझ्नु पर्दाखेरि एग्रिकल्चर भनेको हामीले हाम्रो लिभिङको लागि, हैन, हामी जिउनको लागि, हामीले केही इन्कम गेन गर्नको लागि जे जति एक्टिभिटी गरिन्छ फिल्डमा अथवा सोइलसँग रिलेटेड, हैन, यो सबै एग्रिकल्चर हो। अब यसबाट के हुने भयो त भन्दा हाम्रो घाँस बास कपास हाम्रो बेसिक निडहरू फुलफिलमेन्ट गर्ने भयो एग्रिकल्चरले। हाम्रा आधारभूत आवश्यकताहरू एग्रिकल्चरले नै पुरा गर्छ। हामी त्यहीबाट चाहिँ खाना खाइरहेका हुन्छौँ, हैन, अनि हामीले आवश्यक पर्ने वस्त्रहरू किनेका हुन्छौँ, हैन, हामीलाई आवश्यक पर्ने सेल्टर, हैन, रेसिडेन्टहरू बनाएका हुन्छौँ, हैन। यसरी चाहिँ के गर्छ त भन्दा एग्रिकल्चरले हाम्रो लिभिङमा एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। र अर्को कुरा, एग्रिकल्चर भनेको नेप्लिज इकोनोमीको ब्याकबोन हो। हजुरहरूले चाहिँ तल्लो कक्षामा सानो कक्षाहरूमा पनि पढिराख्नु भएको होला, हैन, एग्रिकल्चर इज एन ब्याकबोन अफ नेप्लिज इकोनोमी भनेर, हैन। यो चाहिँ हाम्रो देशको अर्थतन्त्रको चाहिँ मेरुदण्ड नै हो एग्रिकल्चर, किनकि मोस्ट अफ द पिपल आर इन्भल्भ इन एग्रिकल्चरल एक्टिभिटी। नेपालको चाहिँ जनसङ्ख्याको अधिकांश जनसङ्ख्याहरू कृषिमा निर्भर रहेको छ। लगभग 66% जनसङ्ख्या चाहिँ डाइरेक्टली एग्रिकल्चर एक्टिभिटीमै इन्भल्भ छ। अरू इन्डाइरेक्टली चाहिँ 80% अर मोर देन 80% चाहिँ इन्भल्भमेन्ट छ। यसरी हेर्दाखेरि चाहिँ हैन नेपालको अर्थतन्त्र चाहिँ केले धानेको छ? कृषिले धानेको छ। सो इट इज भेरी इम्पोर्टेन्ट फर अस, हैन, हाम्रो फ्यामिलीको लागि, हाम्रो सोसाइटीको लागि, हाम्रो नेसनको लागि, हैन, नेसन डेभलपमेन्टको लागि, हैन, इकोनोमिक्स डेभलपमेन्टको लागि एग्रिकल्चर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब हामी कुरा गरौँ इम्पोर्टेन्स अफ एग्रिकल्चर। मैले केही कुरा त अगाडि नै बताइसकेँ एग्रिकल्चरको इम्पोर्टेन्सको बारेमा, र केही कुराहरू पक्कै पनि हजुरहरूलाई पनि थाहा छ है। एग्रिकल्चर भनेको के हो भन्दै गर्दाखेरि त्यसबाट चाहिँ के फाइदा भइरहेको छ, यसको महत्त्व के छ भन्ने कुराहरू पनि हामीले सहजै अनुमान गर्न सक्छौँ। र हामीले चाहिँ यहाँ इम्पोर्टेन्सलाई चाहिँ हामी पोइन्ट वाइज हामी अध्ययन गरौँ। फर्स्टमा है एग्रिकल्चर इम्पोर्टेन्स एज अ सोर्स अफ फुड, हैन, यो फुडको सोर्सको रूपमा पनि के छ त एग्रिकल्चर इम्पोर्टेन्स छ। भनेको मतलब हाम्रो खाद्यान्नमा अथवा हामीले दैनिक रूपमा उपभोग गर्ने जुन सामग्री हुन्छ, उपभोग्य सामग्रीहरू छन्, हामीले चाहिँ साँझ बिहान हाम्रो खानामा प्रयोग गर्ने चिजहरू हुन्छ, हैन, दाल भात तरकारी, हैन, अचार आदि इत्यादि कुराहरू, यो सबै कहाँदेखि आइरहेको छ त भन्दा एग्रिकल्चरबाट आएको छ, हैन, एग्रिकल्चरल एक्टिभिटीबाट आएको छ, फिल्डबाट उत्पादन भएको छ। त्यस कारणले गर्दाखेरि हामीले उपभोग गर्ने दैनिक उपभोग्य सामग्रीहरू, हैन, एग्रिकल्चरबाट आएको छ। त्यस कारणले गर्दा हैन एग्रिकल्चरको इम्पोर्टेन्स के छ त एज अ सोर्स अफ फुड, खाद्यान्नमा, हैन, एग्रिकल्चरको इम्पोर्टेन्स रहेको छ। त्यस्तै गरी नेक्स्ट है नेसनल इन्कम भनेको हाम्रो नेसनले चाहिँ इन्कम गर्ने सोर्सको रूपमा हाम्रो कन्ट्रीको इकोनोमी, यसलाई चाहिँ हामीले नेसनल इकोनोमी, हैन, भनेर पनि बुझ्न सक्छौँ। राष्ट्रको विकास, हैन, देशको विकास के को
आधारमा भइरहेको छ त भन्दा एग्रिकल्चर एक्टिभिटीको आधारमा हैन हामीले गर्ने हैन एक्टिभिटीहरूले चाहिँ हाम्रो नेसनको इकोनोमीमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ एउटा ब्याकबोन हो अथवा एग्रिकल्चरमा चाहिँ हाम्रो देशको इकोनोमी चाहिँ निर्भर रहेको छ भन्छ हैन। हाम्रो एग्रिकल्चरसँग एक्टिभिटीहरूले यसको चाहिँ प्रोडक्सनले प्रोडक्टिभिटीले हैन यसमा चाहिँ फ्लक्चुएसन ल्याउँछ भनेको मतलब अर्थतन्त्रमा हैन कृषिसँग सम्बन्धित गतिविधिहरूले कार्यले उत्पादनले चाहिँ हैन हाम्रो देशको अर्थतन्त्रमा फरक ल्याउँछ। जति हामी बढी एग्रिकल्चरमा इन्भल्भ हुन्छौँ लाग्छौँ त्यति नै धेरै हाम्रो नेसनको चाहिँ नेसनल इकोनोमिक डेभलपमेन्ट चाहिँ बढी हुन्छ है। हाम्रो चाहिँ आर्थिक रूपले त्यति नै हाम्रो देश अगाडि बढ्छ। त्यसकारणले गर्दा पनि देशको अर्थतन्त्रको विकास गर्नको लागि हैन आर्थिक कारोबार बढाउनको लागि देश समृद्ध हुनको लागि पनि के छ एग्रिकल्चर इम्पोर्टेन्ट छ। त्यस्तै गरी सोर्स अफ एम्प्लॉयमेंट है एनदर इम्पोर्टेन्स भनेको मतलब सोर्स अफ एम्प्लॉयमेंट एग्रिकल्चर के हो त इम्प्लॉयमेन्टको सोर्स हो। एग्रिकल्चरले हामीलाई के गर्छ त भन्दा रोजगारी दिन्छ एग्रिकल्चर सेक्टरले। जब हामी एग्रिकल्चर एक्टिभिटीमा इन्भल्भ हुन्छौँ हामी त्यसमा लागेका हुन्छौँ हामी सेल्फ इम्प्लोइड अथवा इम्प्लॉयमेन्ट त्यहाँ गेन गरिरहेका हुन्छौँ त्यसबाट हामीले केही कुराहरू अर्न गरिरहेका हुन्छौँ। इम्प्लॉयमेन्ट भनेको यस्तो खालको कन्डिसन हो कुनै काममा चाहिँ हामी इन्भल्भ भएर कुनै एक्टिभिटीमा इन्भल्भ भएर त्यसबाट चाहिँ हामीले केही इन्कम गेन गर्न सक्ने कन्डिसन भनेको इम्प्लॉयमेन्ट हो। अनइम्प्लॉयमेन्ट भनेको बेरोजगार हैन कुनै आर्थिक उपार्जन गर्ने हैन कुनै माध्यम नभएको अनइम्प्लॉयमेन्ट हो। यसरी चाहिँ हामी एग्रिकल्चर एक्टिभिटीमा इन्भल्भ हुँदाखेरि अथवा हामीले कृषि व्यवसाय गर्छौँ अथवा अन्य कुनै व्यवसायिककोमा गएर हामी चाहिँ काम गर्न जान्छौँ कृषि कार्यहरू गर्न जान्छौँ त्यो कन्डिसन नै के हो इम्प्लॉयमेन्ट हो। यसरी हामीलाई चाहिँ के गर्छ त भन्दा एग्रिकल्चर सेक्टरले हैन हामीलाई रोजगारी दिने गर्छ। त्यसकारणले गर्दा पनि रोजगारीमा एग्रिकल्चरको एकदमै इम्पोर्टेन्स छ। लाइकवाइज एनदर वान एग्रिकल्चर को अर्को इम्पोर्टेन्स हैन सोर्स अफ र मेटेरियल। हामीले एग्रिकल्चरबाट इन्डस्ट्रीको लागि उद्योगहरू रन गर्नको लागि स्मुथली रन गर्नको लागि त्यसको लागि आवश्यक चाहिने र मेटेरियल्सहरू यानी कि कच्चा पदार्थहरू कुनै वस्तु उत्पादन गर्नको लागि त्यसलाई आवश्यक पर्ने पदार्थहरू कच्चा पदार्थहरू त्यसलाई चाहिँ हामीले र मेटेरियल भन्छौँ। जस्तै एग्रिकल्चरसँग रिलेटेड हामीले केही इक्जाम्पल दिनु पर्दाखेरि सुगर इन्डस्ट्री भयो। सुगर इन्डस्ट्रीको लागि सुगर क्यानको आवश्यकता पर्छ। जब हामी चाहिँ सुगर क्यानलाई लगेर हैन इन्डस्ट्रीमा चाहिँ प्रोसेसिङ गर्छौँ हामीले चाहिँ त्यहाँबाट सुगर प्राप्त गर्छौँ हैन चिनी प्राप्त गर्छौँ। त्यस्तै लागि तेल उद्योगको लागि हैन तोरी सर्स्यौँ हैन सूर्यमुखी यिनीहरू चाहिँ के हुन् त कच्चा पदार्थको रूपमा प्रयोग भएको हुन्छ। त्यस्तै गरी राइस मिलको लागि राइस के हो राइस मिलको लागि र मेटेरियल हो। यसरी चाहिँ हाम्रो के छ त एग्रिकल्चर एज अ सोर्स अफ र मेटेरियलको रूपमा पनि इम्पोर्टेन्स रहेको छ। त्यस्तै गरी यसका अन्य धेरै महत्त्वहरू छ। हाम्रो चाहिँ गभर्नमेन्ट रेभेन्यूहरू इन्क्रिज गर्नको लागि अनि यस्तै गरी फरेन ट्रेड बढाउनको लागि अनि इकोनोमिक्स डेभलपमेन्टको लागि अनि त्यस्तै गरी यो चाहिँ एग्रिकल्चर चाहिँ सोर्स अफ सेभिङ पनि हो हैन। अनि त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुराहरू के हुन सक्छ त भन्दा नेक्स्टमा फूड सेक्युरिटी अति नै महत्त्वपूर्ण कुरा। फूड सेक्युरिटी भन्नाले खाद्य सुरक्षा खाद्यान्नमा सबैको पहुँच है। नेपालमा चाहिँ नेपालको हिमाली जिल्लाहरूमा खाद्य सङ्कट
को अवस्था रहन्छ हैन, खाद्यान्नहरूको पहुँच नहुने। किन त भन्दा एग्रिकल्चरमा इन्भल्भ कम भयो, प्रोडक्सन कम भयो भने देशभित्र रहेको पपुलेसनहरूलाई चाहिँ खाद्यान्नको अभाव हुन्छ। अब यो खाद्यान्नको अभाव हटाउनको लागि सबैमा हैन फुड सेक्युरिटी क्रिएट गर्नको लागि उनीहरूलाई आवश्यक परेको चाहिँ फुड उपलब्ध गराउनको लागि के गर्न सकियो त भन्दा एग्रिकल्चर एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जब हामी चाहिँ एग्रिकल्चर प्रोडक्सन प्रोडक्टिभिटी बढाउँछौँ त्यस पछाडि के हुन्छ त भन्दा सबैमा चाहिँ फुड सेक्युरिटी सेक्योर गर्ने कन्डिसन हुन्छ। त्यस कारणले गर्दाखेरि खाद्य सुरक्षाको लागि पनि, खाद्य सुरक्षा निम्त्याउनको लागि पनि के छ त एग्रिकल्चर एकदमै इम्पोर्टेन्ट छ। यी चाहिँ यिनी मेजर इम्पोर्टेन्सहरू हो एग्रिकल्चरको। त्यस्तै गरी अरू धेरै कुराहरू छन् जुन चाहिँ मैले अघि नै केही पोइन्ट्सहरू यहाँ उल्लेख नगरे पनि मैले भनिसकेको छु। यसरी एग्रिकल्चरको इम्पोर्टेन्स धेरै रहेको छ। ओके, अब म अर्को टपिकतिर लाग्दैछु। ब्रान्चेस अफ एग्रिकल्चर है, एग्रिकल्चरको ब्रान्च यानि कि शाखा हैन। एग्रिकल्चर अन्तर्गत रहेर हामीले चाहिँ कुन कुन ब्रान्चसँग सम्बन्धित छ यो कृषि विज्ञान हैन, कुन कुन शाखालाई यसले समेट्छ, कुन कुन कुराहरूको अध्ययन हुन्छ एग्रिकल्चरभित्र भन्ने कुराहरू मैले यहाँ हजुरहरूलाई बताउने छु। सबैभन्दा पहिला क्रप प्रोडक्सन। है क्रप प्रोडक्सन यो भनेको बाली उत्पादनसँग सम्बन्धित कुरा हो है, ठ्याक्कै एक्ज्याक्टली हाम्रो यो एग्रोनोमी सब्जेक्टसँग रिलेटेड कुरा हो हैन। क्रप प्रोडक्सन भन्नु नै हैन एग्रोनोमीको स्टडी हो। यसरी चाहिँ एग्रिकल्चर के रहेछ त भन्दा एउटा बाली उत्पादन गर्ने कुरासँग हैन सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को हो हर्टिकल्चर। हर्टिकल्चर है यो पनि एग्रिकल्चर साइन्सको एउटा ब्रान्च हो, मेजर ब्रान्च हो। हर्टिकल्चरभित्र रहेर हामीले मुख्य गरी तीनवटा कुराको बारेमा हामीले स्टडी गर्छौँ, यससँग डिल हुन्छ हैन। इट डिल्स विथ द प्रोडक्सन अफ फ्लावर, फ्रुट्स, भेजिटेबल है। हामी चाहिँ यो फलफुल खेतीको बारेमा अनि त्यस्तै गरी पुष्प खेतीको बारेमा सँगसँगै तरकारी खेती को बारेमा हामीले हर्टिकल्चरभित्र अध्ययन गर्छौँ। अनि त्यसै गरी हाम्रो अर्को ब्रान्च रहेको छ एनिमल हस्बेन्ड्री। एनिमल हस्बेन्ड्री यानी कि यो एग्रिकल्चरको चाहिँ एनदर ब्रान्च हो हैन, पशुपालनसँग सम्बन्धित। यसलाई चाहिँ पशुपालन गर्ने, यसलाई हेरचाह गर्ने, त्यस पछाडि यसको टेक केयर गर्ने, प्रोडक्सन लिने हैन, इकोनोमिक्स रिटर्न लिनको लागि हैन, पशुपालनहरू गर्ने, पशुपन्छी पाल्ने, यो खालको सबै खालको एक्टिभिटीहरू को कुराहरू चाहिँ एनिमल हस्बेन्ड्री भित्र पर्छ। यसरी एग्रिकल्चरको चाहिँ धेरै ब्रान्चेसहरू छ हैन। एग्रिकल्चर इन्जिनियरिङ भइहाल्यो, अनि त्यस पछाडि एग्रो फरेस्ट्री भइहाल्यो है, एग्रो फरेस्ट्री भयो। अनि त्यस्तै गरी मेजर रूपमा चाहिँ यी तीनवटा ब्रान्चहरू हैन, क्रप प्रोडक्सन, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री। एनिमल हस्बेन्ड्रीको कुरा हामीले चाहिँ अहिले हाम्रो चाहिँ प्लान्ट साइन्स स्ट्रिमभित्र हैन एनिमल हस्बेन्ड्रीलाई चाहिँ हामीले त्यति केयर गर्दैनौँ। हामीले चाहिँ मुख्य गरी चाहिँ क्रप प्रोडक्सन र हर्टिकल्चरको कुराहरूलाई चाहिँ फोकस गरेर हामीले यहाँ पढ्छौँ। हर्टिकल्चरको कुराहरू क्लास 10 को विभिन्न सब्जेक्टहरूमा हर्टिकल्चरको बारेमा चाहिँ पढाइ हुन्छ भने क्रप प्रोडक्सनको हैन एग्रोनोमी अन्तर्गत क्लास 9 मा र क्लास 10 मा यससँग रिलेटेड सब्जेक्टहरू हुन्छ। आजलाई मैले एग्रोनोमीको डेफिनेसन, एग्रिकल्चरको डेफिनेसन, मिनिङ, इम्पोर्टेन्स, ब्रान्चको बारेमा मैले बताएँ।
अरू कुराहरू अर्को नेक्स्ट भिडियोमा मैले बताउने छु। आजलाई यति। थ्याङ्क यू अल अफ यू। एकदमै इम्पोर्टेन्स छ।